एभरेस्ट फिल्म एकाडेमीको विद्यार्थी भाइ बहिनीहरूले गर्नुभएको र सौरभक्तजीले लेख्नुभएको नाटक आज कुञ्ज नाटकघरमा मैले हेर्ने अवसर पाएँ र एभरेस्ट फिल्म एकाडेमीको स्टुडेन्टहरूले गरेको होइन, गुरुहरूले गरेको जस्तो छ। अभिनय एकदमै राम्रो छ, सबै कलाकारहरूको 101 अभिनय छ। उहाँहरूले अभिनय गर्नुभएको अभिनय नै होइन जस्तो छ, वास्तविक घटना घटिरहेको जस्तो लाग्यो मलाई। र यो मनोविज्ञानको एउटा लुकेको कथा हो। कतिले यो कथा घर घरमा घटेको घटनाहरू पनि हुनसक्छन्, कसैले भन्न सक्छन् र धेरैले भन्न सक्दैनन्। र धेरैले भन्न नसकेको कथा आज कुञ्ज नाटकघरमा एभरेस्ट एकाडेमीका स्टुडेन्टहरूले देखाउनु भएको छ र नाटक असाध्यै प्रभावित भएको छ। र सबैलाई यो नाटक हेरिदिनु हुनुको लागि म हार्दिक अनुरोध पनि गर्दछु। र नाटक एकदमै सामाजिक विषय छ, घर घरको विषय छ। तर नाटकको नाम चाहिँ अलिकति जासुसी सिनेमाको जस्तो नाटक नाम लाग्यो मलाई। तर लेखकको चाहिँ अब सोचाइ त्यस्तै होला। यसलाई अझ सामाजिक किसिमको नाममा परिभाषित गर्न सकेको अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। जे भए पनि सौरभक्तजीको एउटा कलम असाध्यै उत्कृष्ट कलम लाग्यो र सबै विद्यार्थीहरूलाई धेरै धेरै बधाई। र उहाँहरू पछि नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ एउटा लिडको रूपमा आउनुहुनेछ र उहाँहरूको सबैको भविष्य अभिनयको क्षेत्रमा, निर्देशनको क्षेत्रमा उच्च देखेको मैले महसुस गरेको छु।